काठमाडौँदेखि हिँडेरै सगरमाथाको चुचुरो पुग्ने कल्पना गर्न सकिन्छ। त्यो त टाढाको कुरा नै भयो। कुनै दिन बाध्यता पर्दा घरदेखि कार्यालय वा कार्यालयदेखि घरसम्म हामी पैदल हिँडेका छौँ। ट्रेकिङ गाइड तथा आरोही राजेश लामाका लागि यो त सामान्य कुरा नै भयो। काठमाडौँदेखि हिँडेरै उनले सगरमाथाको चुचुरोमा पाइला टेकिसकेका छन्। 57 दिन लगाएर उनले गरेको यो यात्रा कम्ती रोचक छैन। काभ्रेको भुम्लु स्थायी घर भएका लामाले गत चैत 19 गते सानेपाईस्थित आफ्नै घरबाट पैदल हिँड्न सुरु गरेर वैशाख 8 गते विश्वको सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा पाइला राखेर विश्व कीर्तिमान नै राखे। उनले 432.6 किलोमिटर पार गरेर सगरमाथाको सफल आरोहण गरेका छन्। त्यो पनि पैदल यात्रा गरेर। लामा वाक्स ट्रेकिङ एन्ड एक्सपेडिसनका सञ्चालक समेत हुन्। यो पैदल यात्रामा काठमाडौँदेखि बेस क्याम्पसम्म लामाकी पत्नीले पनि उनलाई साथ दिएकी थिइन्। आज हामीले रातोपाटी टिभीको स्टुडियोमा उनै लामालाई निम्त्याएका छौँ। राजेश सर, तपाईँलाई रातोपाटी टिभीमा धेरै धेरै स्वागत छ। थ्याङ्क यू नन्द, थ्याङ्क यू सो मच फर ह्याभिङ मी। काठमाडौँदेखि तपाईँ 57 दिनको यात्रा गरेर सगरमाथाको चुचुरोमा पुग्नुभयो। हजुर, बडो रोचक लाग्यो, यो अनौठो खालको समाचार लाग्यो। कसरी आयो दिमागमा तपाईँको यो कन्सेप्ट? तपाईँको यही टुरिज्म फिल्डमै लागेको भएको हुनाले मलाई पहिलेदेखि नै सहरमा चढ्छु म भन्ने चाहिँ एउटा थियो। तर कसरी गर्ने, अलिक फरक नै गर्छु भन्ने पनि थियो मलाई, तर कसरी गर्ने भन्ने चाहिँ मसँग आइडिया क्लियर थिएन तपाईँको। अनि लङ स्टोरी सोर्ट भन्दा तपाईँको बिचमा गएर चाहिँ केही भयो, खासमा मैले 2019 ट्राई गर्न खोजेको, कोभिड आयो, त्यो प्लान गइहाल्यो। त्यसपछि तपाईँको 2019, 2020, 2021, 2022, 2023 आइपुग्दाखेरि चाहिँ यसो तपाईँको अब आजभोलिको इन्डस्ट्री हेरेँ, सबै कुरा हेरेँ, सबै कुरा एकदमै फास्ट भइरहेको छ क्या। मान्छे तपाईँ हिमालमै हेरौँ न, त्यसमै अब सेन्ट्रिक भएर भन्दा हिमालमा फास्ट कुद्ने, फास्ट रेकर्ड, यो अब हेलिकप्टरमै सक्यो भन्दा हेलिकप्टरबाटै हामफालौँ खालको कुरा पनि भइसक्यो। अनि मेरो लागि चाहिँ होइन, अब मेरो यो 15 वर्षको एक्सपिरियन्समा मैले जति अलिकति समय लगाएर कुराहरू गरेछु त्यसमा चाहिँ मैले बढी मैले त्यसको रस म बढी रमाउन सकेको छु भन्ने खालको मलाई फिल भएपछि चाहिँ ओके, म यो सहरमा चढ्छु तर यहीँबाट नै हिँडेरै जान्छु भन्ने आइडिया चाहिँ त्यसरी तपाईँको यही आजभोलि एकदमै व्यस्त संसारलाई देखेर नै त्यो आइडिया चाहिँ आएको हो। काठमाडौँदेखि हिँडेरै सगरमाथाको चुचुरोमा, त्यो पनि एक्लो मात्र होइन, तपाईँ आफ्नो जीवनसाथीसँगै यात्रा गर्नुभयो है? एकदम। तपाईँको वाइफ चाहिँ के गर्नुहुन्छ पेसाले? सो सी इज इन टु फिटनेस, उहाँ पर्सनल ट्रेनर हो। उहाँ मसँग सँगै माथि टुप्पोमा त आउनुभयो होइन, उहाँ चाहिँ बेस क्याम्पसम्म चाहिँ आउनुभयो। त्यही पनि इट्स अ रियली लङ वक। त्यही पनि उहाँ आफ्नो खुसीले जानुभयो कि तपाईँले कन्भिन्स गरेर यात्रा गर्नुभयो? फर्स्टमा प्लान त तपाईँको म एक्लै जान्छु भन्थ्यो, तर उहाँ आफै नै, मैले केही गर्नु परेन, उहाँ आफै नै होइन म पनि जान्छु, यहाँ म के गरेर बस्ने भने यसो सोचेँ, ठिकै पनि हो, यहाँ के गरेर बस्ने 2 महिना ल जाउँ भने अनि हामी सँगै हिँडेको। मानिसहरू यतिसम्म अल्छी भए कि यतिसम्म मान्छेहरू सुविधामुखी भएका छन्, आफ्नो घरबाट, आफ्नो कार्यालयबाट गाडी चढ्ने ठाउँसम्म जान पनि झन्झट मान्छन्, गाह्रो मान्छन्। तपाईँ चाहिँ काठमाडौँदेखि सगरमाथाको चुचुरोसम्म यत्रो जोस, जाँगर, ऊर्जाका साथ त्यहाँसम्म पुग्नुभयो, के खानुहुन्छ तपाईँ? खाना त म 2 साक दाल भातै खान्छु, नभने चाहिँ दाल भात म 3 साक खाइदिन्छु। तर तपाईँको एक हिसाबको पागल पनि हो यो भन्छु, तपाईँको म एक हिसाबले पागल पनि भएकै हो। अनि तपाईँको त्यो सँगसँगै आफ्नो मनमा एउटा क्लियर पिक्चर भयो भने, क्लियर भिजन भयो भने, एउटा त्यो सङ्कल्प, हाम्रो त्यो दृढता भन्छ नि, डेडिकेसनहरू भयो भने चाहिँ हुने रहेछ। अनि हजुर, भर्खर भन्नुभएको चाहिँ द्याट्स भेरी ट्रु। तपाईँको आजभोलि यहाँनिर तपाईँको छेउमा गएर तरकारी किन्नु पऱ्यो भने ए भाइ त्यो बाइक निकाल निकाल भन्ने खालको मान्छे हामी नै हो होइन। अनि सो अल्छी चाहिँ डेफिनेटली भएकै हो। अनि तर होइन, अब कसरी चाहिँ अलिकति फरक गर्ने भन्ने कुरा सोच्दाखेरि चाहिँ यसरी यहाँसम्म आज आइयो भनौँ न। काठमाडौँदेखि सगरमाथा पुग्दासम्मका बाटाका केही अविस्मरणीय सम्झनाहरू होलान्, तितामिठा छेँडहरू होलान्, कसरी सम्झिनुहुन्छ? तपाईँको एकदमै कुनै दिन धेरै लामो थियो, कुनै दिन अलिकति छोटो पनि थियो, कुनै धेरै उकालो भए, कुनै धेरै ओह्रालो भए होइन। सो मसँग ठ्याक्कै यही भने तपाईँको अहिले दिमागमा आइरहेको छैन, तर त्यो गाउँहरू, त्यो ठाउँहरू, त्यो पहरा, त्यो खोला नालाहरू सर र सम्झा चाहिँ आनन्द चाहिँ आउँछ, तपाईँको एउटा सेटिस्फ्याक्सन मनमा।
कति हिँड्नुभयो दिनमा? मिनिमम कति घन्टा हिँड्नुभयो, म्याक्सिमम कति घन्टा हिँड्नुभयो? सो तपाईँको आई थिङ्क एभरेजमा भन्नुपर्दा चाहिँ आई थिङ्क हामी यस्तै 10-12 किलोमिटर हिँड्यो होला एभरेजमा एक दिनमा। 10-12 किलोमिटर तपाईँ किनभने कुनै कुनै दिन तपाईँको झन् झन्डै 40 पनि पुग्यो, कुनै दिनमा तपाईँको झन् झन्डै तपाईँको हामी अब यस्तै 7-8 पनि आयो होला। सो सायद एभरेज भन्नुपर्दा चाहिँ आउट चाहिँ 10-12। नेपालको भूगोल, नेपालको प्रकृति कस्तो पाउनुभयो? तपाईँको यो भनेको मैले जति वर्णन गरे पनि जति व्याख्या गरे पनि पुग्दैन आई थिङ्क। त्यही भएर र मैले यो बारे खासै धेरै भन्नु पनि पर्दैन किनभने जुन तरिकाले जुन तौरले हाम्रो देशमा पर्यटन भनेपछि विदेशी पर्यटकहरू होमिनुहुन्छ, पागल भएर आउनुहुन्छ, आई थिङ्क द्याट एक्सप्लेन्स मस्ट अफ इट। अझ तपाईँले आजको परिप्रेक्ष्यमा हेर्नुहुन्छ भने हाम्रो आन्तरिक पर्यटन पनि एकदमै बढेको छ होइन। सो नेचुरली इट्स भेरी ब्युटिफुल, मैले पनि एकदमै राम्रो पाएँ। कति ठाउँमा त म आफै पनि पुगेको थिइनँ, मेरो आँखाहरू रसाए पनि तपाईँको अलिकति बोल्नै गाह्रो भएको छ। म त त्यो जब हामीलाई कुनै कुराहरू एकदमै मनलाई छोयो भने त्यो त्यो रुन खोजेको घाटीमा गाह्रो हुन्छ नि, त्यो खालको क्षणहरू पनि धेरै भए। सो तपाईँको कुनै ठाउँमा कस्तो पनि थियो भने यहाँबाट सडकबाट हिँड्दाखेरि सडक को गाडीहरू तपाईँको बिस्तारै जङ्गलभित्र हिँड्ने, अलिक माथि गएपछि तपाईँको त्यो रुखहरूको हाइटहरू घट्दै घट्दै आउने, त्यो बुसमा परिणत हुने, त्यसपछि त्यो बुस पनि हराउने, त्यसपछि पहरा देख्न थाल्ने, चट्टान देख्न थाल्ने, त्यस बिस्तारै हिउँ आउने, तपाईँको इट वाज भेरी ब्युटिफुल। आई विस मेरो दिमागमा एउटा क्यामरा र त्यो मेमोरी कार्ड भएको है, अहिले म झिकेर म तपाईँलाई दिन्थेँ र त्यसलाई हामीले फास्ट फर्ड गरेर हेर्ने मिल्थ्यो क्या। आई विस। सो तर एकदमै पेसाले म 15 वर्ष यो फिल्डमा लागेँ भने अझै इनफ चाहिँ भएको छैन सबै हेर्नलाई चाहिँ। 15 वर्षसम्म तपाईँले चाहिँ ट्रेकिङ गाइडको काम गर्नुभयो, पर्यटन क्षेत्रमा लाग्नुभयो, तर अहिले 57 दिनको जुन यात्रा गर्नुभयो यसले बढी सिकायो त्यसो भए? तपाईँको अनुभूति रह्यो यसमा? डेफिनेटली फरक अनुभूति रह्यो तपाईँको, यसले पनि धेरै कुरा सिकायो तर फरक अनुभूतिमा चाहिँ यस एकदमै फरक। कुनै बेला अप्ठ्यारो चाहिँ केही फेस गर्नु पर्दाखेरि फर्कौँ भन्ने लाग्यो कि? एक रत्ती एक सेकेन्ड पनि कहिले पनि भएन तपाईँको। यो चाहिँ आई थिङ्क अहिले आएर भन्नुपर्दा अघि पनि भने जस्तै यो जुन लेभलको एउटा पागलपन ममा थियो सायद त्यसले गर्दा नै मलाई कहिले भने आई वाज एक्साइटेड एभ्री सिङ्गल डे, ओहो भोलि त जिरी पुग्ने हो, ओहो भोलि त सेतै पुग्ने हो, त्यो बाटोहरू, त्यो मान्छेहरू, त्यो खानेकुराहरू। सो एभ्री सिङ्गल डे वाज न्यू एडभेन्चर फर मी। सो त्यस्तो कहिले पनि भएन। काठमाडौँदेखि सगरमाथासम्म पुग्दाखेरि कति जिल्लाहरू, कुन कुन बाटो रुट भएर जानुभयो? जिल्ला चाहिँ मैले गनिनँ तर हजुरको सर चाहिँ भन्नुपर्दा यहाँबाट काठमाडौँ भयो होइन, भक्तपुर भयो, त्यसपछि काभ्रे, त्यसपछि रामेछाप, दोलखा, अनि दोलखा पछि तपाईँको सोलु, अनि त्यसपछि त सोलु घुम्ने। सो सायद 6-7 भयो कि जिल्ला वाइज चाहिँ। सो अब मेरो ट्राभल आइडेन्टिटीबाट भन्नुपर्दा चाहिँ तपाईँको यहाँबाट दोलघाट, दोलघाटबाट तपाईँको सरी यहाँबाट धुलखेल, धुलखेलबाट दोलघाट, त्यसपछि मेरो गाउँ तपाईँको कोसीपारी काभ्रेमा भुम्लो चार हुन्छ अहिले हाम्रो होइन, त्यहाँ गयो, अनि त्यसपछि तपाईँको अनि उता रामेछाप निस्केर तपाईँको अनि फेरि दोलखा आउँदै जिरीतिर लाग्यो। अनि बेस क्याम्पबाट चाहिँ सगरमाथाको शिखरमा पुग्न चाहिँ कति समय लाग्यो हजुरलाई? बेस क्याम्पबाट सगरमाथाको शिखर ठ्याक्कै पुग्न चाहिँ तपाईँको क्याम्प 2, क्याम्प 3, क्याम्प 4, क्याम्प 5 5 दिन लाग्यो। जुन यो काम गर्नुभयो अहिले काठमाडौँदेखि सगरमाथाको चुचुरोसम्म पुग्ने, यो चाहिँ अहिलेसम्मकै नयाँ रेकर्ड हो कि योभन्दा अगाडि कसैले गरेको त हामीले सुनेका छैनौँ? हजुर, अब 1953 जाँदाखेरि चाहिँ होइन हामीले अब त्यो प्रसङ्गमा कुरा गर्दै चाहिँ तपाईँको यस त्यो बेला जब फर्स्ट ह्युमन बिङ मानव जातिको पहिलो मानवहरूले भनौँ न मान्छेहरूले जब सगरमाथाको टुप्पोमा पुग्नुभयो त्यो बेला उहाँहरूसँग अप्सन थिएन, सो दे ह्याड टु वक। त्यसपछि चाहिँ सायद कोही पनि मलाई थाहा पनि छैन जो चाहिँ काठमाडौँबाटै हिँडेर अझ तपाईँको मेरो हिसाब मेरो तरिकामा भन्नुपर्दा त मलाई चाहिँ तपाईँको अब संसारको एक मात्रै मान्छे चाहिँ त्यसरी किन पनि बनाउँछ होला भने म चाहिँ काठमाडौँबाट मात्रै हिँडिनँ, नाम्चे पुगेपछि तपाईँको फेरि म बायाँ मोडेर रेन्जो पास, चोलो पास हुँदै बेस क्याम्प 24 दिन पुगेर बल्ल सहरमा छोडेको। सो त्यसले चाहिँ इट माइट मेक मी द ओन्ली पर्सन इन द वर्ल्ड भन्ने मलाई लागिरहेछ। एडमन्ड हिलारी चाहिँ
त्यो बाटो प्रयोग गरेका थिएनन्, उनीहरू पनि यहाँबाट गए, उहाँहरू पनि यहाँबाट हिँड्नुभयो, तर उहाँहरू चाहिँ नाम्चेबाट चाहिँ सिधै माथि दिङ्बो चाहिँ हुँदै जानुभयो, भइरहेको छ म तपाईँको नाम्चेपछि लेफ्ट लागेर रेन्जो चोला पास हुँदै गएँ. सो द्याट माइट मेक मी द अन्ली पर्सन टु क्लाइम्ब एभरेस्ट इन द्याट म्यानर. सगरमाथाको चुचुरोमा पुगिसकेपछिको चाहिँ अनुभूति कस्तो रह्यो? एकदम डरलाग्दो हुँदो रहेछ तपाईँको. सो दिस इज माई फोर्थ माउन्टेन, होइन, मेरो चारवटा हिमाल हो, यो चारौँ हिमाल हो, तर अहिलेसम्म म तपाईँको त्यो चुचुरोको मजा मैले लिन सकेकै छैन. तपाईँको किन भन्नुहुन्छ भने जब त्यहाँ माथि पुग्छ नि, मेरो दिमागबाट तपाईँको ड्रोन जान्छ क्या, ओहो अहिलेबाट फेरि सबै हिँडेर जानुपर्छ, फर्केर जानुपर्छ भन्ने कुरा खालको कुरा मलाई सर आउँछ क्या. अनि त्यो हुनाले आई फोकस मोर, अब तपाईँको म चाहिँ बाटोमै बढी फोकस गरेर हुन्छु, मेरो सेफ्टीमै बढी ध्यान दिएर हुन्छु, त्यही भएर म माथिका अरू जस्तो यो ए नाच्ने हेर्दा मैले अहिलेसम्म गर्न सकेको छैन, कहिले पनि छैन छैन, म ढाँट्दिनँ. मेरो चारौँ हिमाल अहिलेसम्म मैले गर्न सकेको छैन, मेबी आई विल इन फ्युचर. के देखिन्छ सगरमाथाको चुचुरबाट तल हेर्दाखेरि? उफ नरेन्द्रजी, केही देख्दैन भन्नुहोस् तपाईँले, केही देख्दैन भन्नुहोस्. सो एभ्रिथिङ तपाईँको बाफ्रे, त्यो पनि तपाईँको एउटा स्मरणीय क्षण हो. अहिले मैले सम्झ्दाखेरि तपाईँको जुन एउटा त्यो प्राकृतिक भूगोलता, प्राकृतिक सौन्दर्य, सुन्दरता त्यहाँबाट देखिन्छ नि, त्यो देख्नलाई माथि नै पुग्नुपर्छ क्या, तपाईँको टुप्पोमै पुग्नु पऱ्यो. इट्स द्याट ब्युटिफुल, तपाईँको आँखा रसाउँछ भनेको, बाफ्रे हाम्रो देश यति सानो भएर पनि यति धेरै सुन्दर, यति धेरै कुरा छ यहाँ भनेर बुझ्न सक्नेलाई, बुझ्न सक्नुभयो भने इट्स ब्युटिफुल, इट्स ब्युटिफुल अप द्याट. योभन्दा अगाडि कुन कुन हिमालहरू चढ्नुभयो हजुरले? मैले 2016 आइल्यान्ड पिक भन्नेबाट सुरु गरेको, त्यसपछि 18 आएर मनास्लु, संसारको 8 अग्लो हिमाल इफ आम नट रङ, अनि त्यसपछि अनि यही सगरमाथा चढ्नु अगाडि एक्लमाटाइजेसन क्लाइम्ब भनेर लबुचे, सो चारवटा. अब सगरमाथाबाट तल फर्किँदाखेरिका अनुभूतिहरू कस्तो रह्यो? त्यहाँनिर त्यहाँबाट फेरि हिँडेर त आउनु भएन, त्यहाँबाट चाहिँ कहाँसम्म हिँड्नुभयो, कहाँबाट? तपाईँको टुप्पोबाटै तल झर्ने क्रममा पनि एकदमै चुनौतीपूर्ण, किनभने तपाईँको मैले मेरो हरेक इन्टरभ्यूमा बारम्बार भनिदिएको छु, तिमीले सेफ्टीको लागि चाहिँ तिमीले 1 पनि कम्प्रोमाइज गर्यो भने तिम्रो डेथ इज राइट देयर, तिमी जुनै बेला पनि जान सक्छौ. तपाईँको कति क्षण त के पनि हुन्छ भने चाहिँ मान्छे बस्छन् होइन, कहिले हुँदैन बसेको, बसे सुन त तपाईँलाई अहिले कथास लाग्छ, उसको भित्र के भइरहेको हुन्छ, कसो भइरहेको हुन्छ, अब त्यो उही जानुहोस् अब भन्छ, हामी नेपाली भन्छ भगवान् जाने भन्छ, कोही मान्छे टक्क बस्छ नि, बसेको बसे चुचुरोमा, चुचुरोमा जाने बेलामा, चुचुरोमा पुगेपछि अथवा झर्ने बेलामा म थाकेँ भनेर बस्छ नि मान्छे, कति मान्छेको लास त्यतिकै हुन्छ क्या, ऊ अघि गइसक्यो, थाहा छैन हामीलाई, अब गाइड कुरेर हुन्छ, मान्छे अघि नै गइसक्यो हुन्छ, सो त्यस्तो पनि हुन्छ माथि. पल पलमा आफ्नो सुरक्षाका लागि त्यति ख्याल गर्नुपर्छ, एकदमै एकदमै. त्यही भएर तपाईँको यो हिमाल चढ्ने भनेको सबैको के अरे पहुँचको कुरा होइन, होइन, अफकोर्स कल्पना गर्न सकिन्छ, ट्राई गर्न सकिन्छ, होइन, तर इट्स नट एभ्री वन्स कप अफ टी भन्छ नि त्यो क्या. त्यही भएर तपाईँको मेरोलाई त यो हिमाल चढ्ने चढाउने मान्छेहरूलाई एकदमै ठुलो सम्मान, सँगसँगै हाम्रो शेर्पा जातिहरूलाई, उहाँहरूलाई त बाफ्रे, उहाँहरू बिना त यो साह्रै गाह्रो छ, उहाँहरूकै हातमा छ हाम्रो एकदम एकदम एकदम. हामी अरूले अरूहरू जातबाट पनि अहिले एकदमै गइरहनुमा छ, विच इज भेरी नाइस, जति तपाईँको त्यो डाइभर्स कम्युनिटी भयो त्यति राम्रो, तर माथि चाहिँ तपाईँको हिरो भनेको उहाँहरू नै हो, शेर्पा नै हो, उहाँहरू नै हो, किनकि त्यो जुन प्रकृति क्लाइमेट छ त्यसमा चाहिँ जुझ्न सक्ने भनेको शेर्पा हो, एकदमै मजाले जुझ्न सक्ने भने चाहिँ उहाँहरू नै हो. सो उहाँहरू त एकदमै म त ह्याट्स अफ सल्युट नै गर्छु. खर्चको कुरा गर्दाखेरि चाहिँ यो यात्राभरि कति खर्च लाग्यो? 57 दिनभरि कति खर्च लाग्यो? धेरै खर्च लाग्यो तपाईँको एक सुरुमा यसो हेफाइ हिसाब गर्दा त एउटा त किन्ने त के हो जान्छ कि आउँछ भएको थियो. सो यस तपाईँको एकदमै धेरै ठुलै हिसाब आएको थियो, तपाईँको जुन झन् यस्तै 25-30 हारेरमा थियो, बट आइ एम भेरी ग्ल्याड कि तपाईँको अब नर्थ फेस नेपालले त्यसमा मसँग यो प्रोजेक्टमा मिल्नुभयो, अनि उहाँले जब मिल्नुभयो उहाँहरूको सहायतापछि मलाई धेरै रिलिफ भयो. तपाईँको त्यस्तै तपाईँको माउन्टेन बार भन्ने एउटा तपाईँको हाम्रो एनर्जी बार छ, होइन, बेस्ट क्वालिटी फुड प्रडक्ट भने उहाँहरूले तपाईँको मसँग हात मिलाउनु भयो. सो उहाँहरूको सहयोगले गर्दा मेरो धेरै रिड्युस भएर अनि बाँकी तपाईँको साथीहरूसँग नै पैसा उठाएर गो फन्ड मी गरेर त्यसरी नै चाहिँ चढेको मैले. सो यहाँ खर्च चाहिँ आउँछ, मजाले आउँछ. सरकारलाई कति बुझाउनुपर्छ सगरमाथा चढ्दाखेरि? मैले
त्यो बारे चाहिँ मलाई अलिक थाहा छैन, किनभने तपाईँको म पनि एज अ क्लाइन्ट भएर गएको होइन, मैले तपाईँको मैले त एज अ एकमुस्टर नै दिनुपर्छ। त्यसपछि त्यो भित्र कुरा चाहिँ अब जुन कम्पनीसँग म गएँ उहाँहरूले त्यो चाहिँ हेर्नुहुन्छ। सो त्यसमा चाहिँ मलाई अलिक थाहा भएन। खानपानको कुरामा कतिको ध्यान दिन जरुरी छ यसरी हिमाल आरोहण गर्दाखेरि? एकदमै, तपाईँ किनभने माथि खासै रुच्दैन पनि। हेर्नुहोस्, नम्बर वान, एज यु स्टार्ट क्लाइम्बिङ, तपाईँले एलिभेसन गेन गरेपछि होइन तपाईँको खासै त्यो हाम्रो एपेटाइट घट्दै जान्छ क्या। देख्दाखेरि चाहिँ ओहो हर्र ल खाउँ हुन्छ तपाईँको, अनि तिन गाँस खाएपछि ड्याम्मै तपाईँको। त्यही हुनाले हिमाल गएर आएको मान्छेहरू घर आउँछ क्या। तपाईँको मैले पनि 8 किलो घटाएछु होइन। सो एक तर खाना चाहिँ छोड्नु चाहिँ हुँदैन, खान मन लाग्दैन तर खाना चाहिँ छोड्नु चाहिँ भएन, एकदमै इम्पोर्टेन्ट। फर्किँदाखेरि चाहिँ हजुर कुन रुट भएर आउनुभयो? त्यही फ्लाइटमा आउनुभयो? म लुक्लासम्म चाहिँ हिँडेरै आएँ, त्यसपछि म फ्लाइटमा आएँ। अहिले अब विश्वका विभिन्न सञ्चार माध्यमहरूले तपाईँले खोजिराखेका सम्झिराखेका होलान्, किनभने एक नयाँ खालको समाचार पनि भयो। कतिले सम्पर्क गरिराखेका छन्? तपाईँको देश विदेशबाट तपाईँको यसरी इन पर्सन भेट्नेहरूले भेट्ने भएको छ, र मैले पनि सकेसम्म उहाँहरूलाई धन्यवाद दिँदै सबैलाई भेट्ने प्रयास गरिरहेको छु। अनि तपाईँको त्यो सँगसँगै विदेशबाट जसले मलाई भेट्न सक्नु भएको छ उहाँहरूले मलाई वाट्सएप स्काइप होइन त्योबाट अन्तर्वार्ता चाहिँ मेरो भइरहेको छ, हामी जोडिरहेका छौँ। अब हिमाल चढेर आउनुभयो, अरू हिमालहरू पनि योभन्दा अगाडि आरोहण गर्नुभयो। अहिले क्लाइमेट चेन्जको इस्यु विश्वव्यापी रूपमा जल्दो बल्दो इस्यु छ। हिमालमा चाहिँ हिउँहरूको त्यो कस्तो देख्नुभयो? त्यहाँ माथि पग्लिँदै गएका छन् हाम्रा हिमालहरू, हिमनदीहरू अब सुक्ने अवस्थामा छन् होइन। यसमा चाहिँ सरकारको भूमिका के रहन्छ क्लाइमेट चेन्जको इस्युमा चाहिँ? सो तपाईँको हजुर भन्नुभएको कुरा एकदमै जायज हो, र इट्स अ भेरी बिग इस्यु एज वेल। अब गेन, अब मैले यही भन्दै गर्ने क्रममा तपाईँको अब यो बारे बोल्ने फेरि म मात्रै पहिलो व्यक्ति होइन। अब दिस इज अगेन इट्स नट द टपिक द्याट वी सुड निग्लेक्ट एज वेल, हामीले फेरि यसलाई छोड्नु पनि हुँदैन होइन यतिकै। सो अब मैले मेरो आँखाबाट जे देखेँ जे बुझेँ तपाईँको माथि चाहिँ तपाईँले भन्नुभयो जस्तै 2018-19 म तपाईँको पहिलोचोटि तपाईँको बेस क्याम्प पुग्दाखेरि तपाईँको बेस क्याम्पमा एउटा त्यो ट्रेकर्स पोइन्ट छ क्या होइन, अनि त्यो ट्रेकर्स पोइन्टबाट उता चाहिँ सबै हाम्रो एक्सप्लोरेसन गर्ने त्यो कम्पनीहरूको, अनि तपाईँको अनि पछि एभरेस्टमा तपाईँको यस्तो त्यो हिउँको ठुल्ठुलो एक तला दुई तला जस्तो तपाईँको ठुल्ठुलो त्यो धरहरा भन्छु अहिले म, तर हामी त्यसलाई इजी हुन्छ धरा तर घर जस्तो धरहराहरू अलि हुन्छ क्या, त्यो धेरै थियो, त्यो धेरै थियो। यसपालि त्यो घटेर धेरै पर पुगेछ, धेरै घटेछ। अब सक टु सी दाउ लाइक यहाँ त यत्रो थियो त त्यो पिनेकल्सहरू, आइस पिनेकल्सहरू छैन अहिले केही पनि तपाईँको। अनि अर्को त्यही क्रममा तपाईँको खोला नै बग्छ क्या अलि पछि त तपाईँको, हामी त्यहाँ पुगेको बेला हामी माथि सगरमा चढेर आइसकेको थियो तपाईँको सानो हुन्छ तर पछि तपाईँको ठुलो खोला नै भइसक्छ। सो हामीले के चाहिँ बिर्सनुहुन्न भने हिमाल छ भने बल्ल हामी छौँ, हिमाल छैन भने चाहिँ हामीलाई गाह्रै पर्छ। किनभने तपाईँको यो कुरा भनेको मैले एज अ क्लाइम्बर मात्रै होइन कि, तर म एकजना मान्छेले आएर हिमाल चढ्दाखेरि त्योसँग सम्बन्धित भएर जति कुराहरू जोडिन्छ नि, कति धेरै मान्छेको जिन्दगी छ नि त्यहाँनिर होइन, हो त्यो बारे पनि हामीले सोच्ने हो, यसलाई अझ एकदमै आगामी दिनमा यसलाई अझ बरकरार राख्ने हो भने चाहिँ यो ग्लोबल वार्मिङको बारेमा चाहिँ हामीले सोच्नै पर्ने हुन्छ, हामीले कुनै स्टेप चाल्नै पर्ने हुन्छ। राज्यको तर्फबाट पनि पोलिसी मेकिङमा अझ ध्यान दिनु पऱ्यो, विच आई थिङ्क इज देयर इज, तर म चाहिँ समस्या कहाँ देख्छु भने धनजी तपाईँ हामी देख्छौँ, तपाईँ हामी नै हो बिगार्ने, हाम्रो थोरै सहजताको लागि हामी त्यो कुरालाई वास्तै गर्दैनौँ क्या। फर इक्जाम्पल लाइक अहिले म के गर्छु, म कतै क्याफेमा गएँ भने फर इक्जाम्पल लाइक मैले तपाईँको आइस अमेरिकन मगाएँ भने म त्यो स्ट्रक कहिले हाल्दिनँ, म तपाईँको त्यो जुन तपाईँको टेक अवे कप हुन्छ नि त्यसमा म कहिले माग्दिनँ, म छ भने आफ्नै कप बोक्छु, मेरो वाटर बोटल आफ्नै हुन्छ अनि बरु त्यसमा हाल्छु र खाँदै हिँड्छु। सो एउटा मैले चाहिँ के गर्न सक्छु त, वाट क्यान आई डु, वाट्स माई पार्ट, त्यो चाहिँमा चाहिँ हामी बढी फोकस हुनुपर्छ। अनि त्यसले गर्दा तपाईँको ममा जोड्यो भने के हुन्छ, हामी भयो नि त त्यो, त्यसको चाहिँ लङ्गर इफेक्ट हुन्छ जसलाई मलाई चाहिँ लाग्छ। कुनै पर्यटक नेपाल घुम्न आयो भने उसको भूमिका के रहन्छ त, उसले के कुरामा ध्यान? धेरै राम्रो प्रश्न, किनभने जब हामी तपाईँको यस्तो खालको डेस्टिनेसनमा आउँछौँ वी अलवेज थिङ्क अब ह्याभिङ अ गुड टाइम, प्लेजर, भेकेसन मोडमा हुन्छ नि त हामी। तर आई थिङ्क एउटा पर्यटक र
एउटा टुरिस्ट र रेस्पोन्सिबल टुरिस्टमा ह्युज डिफ्रेन्स छ क्या. किनभने सरसेज रूपमा हेर्नुहोस् न, हाम्रो देश त सानो हो नि. अब वी क्यानट कम्पेयर आवर कन्ट्री विथ अमेरिका, युरोपसँग त कम्पेयर गर्न सक्दैन. जुन सिस्टम उहाँहरू छ हामीसँग त्यो छैन. सो मेरो तपाईँको प्लेटफर्मबाट आउने विदेशी पर्यटकहरूलाई चाहिँ म एउटा के रिक्वेस्ट गर्छु भने, सो नेपाल जस्तो देशमा हाम्रो रिसाइक्लिङ इज नट अ गोल्डन टिकट, इट्स नट पोसिबल. यहाँ सकेसम्म त्यो तिमी यहाँ मजा लिन आएको भए पनि, तिमी यहाँ घुम्न आएको भए पनि, सकेसम्म यो इन्भाइरोमेन्टको पर्सपेक्टिभमा चाहिँ थोरै इम्प्याक्ट गर्ने गरी ट्राभल गर्नुहोस्, एथिकल ट्राभल गर्नुहोस्, सो द्याट तपाईँ जस्तो साथीहरू पनि अर्को हजारौँ वर्षसम्म आइरहनु पाऊ. आउनुभयो, यहाँ आयो, उहाँले को खायो गऱ्यो, अब त्यो त्यो डिभाइसहरू त त्यो हामी त्यो त्यो बोतल त्यही त्यही बस्छ नि त. हाम्रो त्यसको केही हुँदैन, के जलाइन्छ, विच इज वान अफ द बिगेस्ट इस्यु विथ ग्लोबल वार्मिङ, होइन कि जम्न गाडिन्छ, जुन कुरा गर्दै गर्दैन. पछि आएर यस्तो सबै पनि नहोस् कि हाम्रो एयरपोर्ट अगाडि नै थाक थाक होस् फेरि त्यो सबै प्लास्टिकको बोतलहरू. सो जस्ट ट्राई टु बी रेस्पोन्सिबल टुरिस्ट एज मच एज पोसिबल भन्न चाहन्छु. त्यहाँ देख्नुभयो होला हजुरले, फोहोर मैला व्यवस्थापनको कुरा पनि ठुलो समस्या र च्यालेन्ज नै छ. एकदमै एकदमै एकदमै. कस्तो अवस्था पाउनुभयो, जस्तो जथाभावी फोहोरहरू फालिएको अर्थात् त्यसलाई चाहिँ व्यवस्थित गर्न नसकिएको, त्यो अवस्था कस्तो पाउनुभयो? सो तपाईँको हाम्रो तपाईँको माथि चाहिँ एसपिसिसी भन्ने छ क्या, सगरमाथा पोल्युसन कन्ट्रोल कमिटी भन्ने एउटा कमिटी छ. अनि उहाँले आफ्नो भरपूर प्रयास गर्दै हुनुहुन्छ. तपाईँको हरेक वर्ष धेरै टनका टनका टन फोहोरहरू तल झारिन्छ, होइन. तपाईँको यसपालि पनि तपाईँको नेपाली सेनाको समय त्यो मिलेर कोलाबोरेसनमा आई थिङ्क धेरै टन्स अफ वेस्टहरू झारियो, तर अझै इनफ त छैन. तपाईँको क्याम्प टूमा, क्याम्प फोरमा त अझ कति चाहिँ कति छ, होइन. तपाईँको क्याम्प टूमा तपाईँको अझ पनि हिजो जब हिउँ पग्लिन्छ नि अनि पुरानो फोहोरहरू निस्किन्छ कि बाहिर, क्या बुझ्नु पनि. सो त्यस्तो अझै धेरै कति छ कति छ. सो प्रयास जारी छ तर अझ पनि पुगेको छैन. त्यो तल क्याम्पमा ल्याइसकेपछि त्यो फोहोर मैला कहाँ व्यवस्थापन गरिन्छ? तपाईँको सगरमाथा पोल्युसन कन्ट्रोल कमिटीले त्यसलाई सेग्रिगेट गरेर ह्युमन, तपाईँको यसपालिबाट त तपाईँको पुप ब्याग पनि इन्ट्रोड्युस भयो, भनेको तपाईँको जहाँ पाए त्यहीँ तपाईँको हाम्रो ह्युमन वेस्ट पनि फाल्न नपाइने, त्यो झोलामा गरेर बाँधेर ल्याउनुपर्ने. सो त्यहाँसम्म हामी पुगिसक्यौँ, विच इज भेरी गुड. अनि उहाँले त्यो फोहोर ल्याएपछि प्लास्टिकहरू कुहिने नकुहिने सबै उ गर्नुहुन्छ क्या, छुट्याएर त्यसलाई व्यवस्था गर्नुहुन्छ. अझै पनि हिमालमा कति लासहरू चाहिँ त्यहीँ छन्, लासहरू पनि ल्याउन सकिएको छैन, होइन. त्यो अवस्था पनि देख्नुभयो. यो जटिल प्रक्रिया भइरह्यो कि अथवा के समस्या भइरह्यो, ती लासहरू त्यहीँ छन् जसलाई चाहिँ अझै निकाल्न सकिएको छैन? तपाईँको एक त हिमाल चढ्न आफैमा एकदमै त्यसमा तपाईँको जटिल प्रक्रिया नै इन्भल्भ हुन्छ, होइन. जुन कुरा मैले अघि पनि भने तपाईँको, अनि किनभने र सकेसम्म जब हामी हिमाल चढ्छौँ, तपाईँ यस्तो यो 7,000-8,000 meter अझ माथि तपाईँको के हुन्छ भने, सकेसम्म त्यो क्षेत्रमा थोरै समय बिताउने भन्ने हुन्छ क्या. किनभने द मोर यु एक्सपोज द मोर रिस्क आउँछ क्या तपाईँको. अनि तपाईँको त्यही भएर एक्चुली गयो आयो, अब लास्ट छ भने फेरि जानु पऱ्यो नि त. एक आफ्नै सेफ्टीको कुरा भयो, नम्बर दुई किनभने न म अब यसपालि न मै पो त्यहाँ बस्ने हो कि भन्ने खालको त्यो कुरै नहुन्छ कि. अलिकति खर्च एकदमै धेरै लाग्छ. अनि फेरि तपाईँको माथि गएपछि त एकजना मान्छेले मात्रै त्यो तान्न सक्दैन. तपाईँको यहाँनिर 1 kilo छ भने त्यसलाई लगभग तपाईँको 10 kilo जस्तो त्यो वेट बनिदिन्छ कि माथि. अनि तपाईँको त्यो प्रोसेस मिलाउनलाई अक्सिजन चाहियो, खाना चाहियो, फेरि सुरुमा त त्यो सक्ने मेन पावर चाहियो. सो इट टेक्स अ लट अफ प्रोसेस विच आई थिङ्क ओभरअलमा खर्च ठुलो हुन्छ क्या. त्यही भएर कति लासहरू चाहिँ माथि नै छोडिन्छ. तपाईँको बाल्यकाल कसरी बित्यो, कहाँ बित्यो, अलिकति सुनौ न. म एकदमै चुलबुले खालकेटा, एकदमै फटाफटा टाइपको, धेरै कुद्नु पनि, बोल्नु पनि, हाँस्नु पनि, खेल्नु पनि. अनि सो मेरो बाल्यकाल तपाईँको, अब म जन्मेको चाहिँ ठमेलमा भन्नुहुन्छ आमाले. अनि पछि त सो यता काठमाडौँमै बित्यो, टाइम टाइममा गाउँ पनि गइन्थ्यो. तर मोस्ट अफ टाइम मेरो दिमागले जब मैले पुर्ख्यौली चाहिँ हजुरको काभ्रे, जब मैले मेरो मोमेन्ट्सहरू क्याप्चर गर्न थालेँ, आई क्यान रिमेम्बर म धोबीधारा भन्ने ठाउँ थिएँ. त्यसपछि हामी उता गोपकृष्ण हल पछाडि सिफ्ट भयो. सो मेरो एन्टायर बाल्यकाल चाहिँ त्यता नै बित्यो. पढाइ लेखाइ चाहिँ त्यही वरिपरि तपाईँको स्कुल कलेजहरू, त्यहाँ एउटा कलेज त्यही घर नजिकै थियो, त्यहीँ गयो, साइन्स पढेँ. अनि के थाहा तर आज अब अहिले आएर हिमाल चढ्नुपर्छ भनेर
के बन्ने सपना थियो त्यो बेला? त्यो बेला त्यही त सबैको बच्चा होला, म पाइलट बन्छु, म डक्टर बन्छु, बाबा पनि खुसी हुने, हामी पनि खुसी हुने। तर अच्छा, त्यसपछि तपाईँ पर्यटन क्षेत्रमा आउनुभयो यहाँनिर अनि होइन भाइ, तिमी त झोला बोक्नुपर्छ भन्ने लेखेर छ अनि हिँड्यो पाहाडतिर हिमालतिर। कसको प्रेरणाले आउनुभयो पर्यटन क्षेत्रमा? कसैको पनि थिएन, मेरो फ्यामिली ब्याकग्राउन्डमा कोही पनि छैन यो फिल्डमा, सो आम द फर्स्ट जेनेरेसन। अनि धेरै आफ्नै रहरले धेरै कुराहरूबाट हिँड्दै देख्दै ठोकिँदै कता कताबाट ठ्याक्कै आइपुग्यो, त्यसपछि त छोड्ने मन लागेन। मलाई अझै याद छ मेरो फर्स्ट टाइम मैले टेन्ट देखेको, म यति खुसी भएको थिएँ यो भित्र म कहिले सुत्न पाउँछु होला भनेर, यति खुसी भएको थिएँ म। त्यो कति वर्ष सुनाएको कुरा हो? उफ, अब त 15 वर्ष, 2009 इफ आइ एम नट रङ। अहिले जे काम गरिरहनु भएको छ आरोहणको अनि पर्यटन गाइडको पनि काम गरिरहनु भएको छ, यसमा खुसी हुनुहुन्छ? आइएम भेरी ह्याप्पी, भेरी सेटिस्फाइड तपाईँको, किनभने यस चाहिँ मेरो लागि पनि समय दिन्छ क्या। मेरो काम त छँदैछ, म घुम्नु पाउँछु, अझ घुमेर पैसा कमाइरहेको छु, वाइ नट। त्यो सँगसँगै तपाईँको यो काम चाहिँ वर्षभरि नहुने भएको हुनाले अर्को 3 महिना ग्याप चाहिँ इट्स जस्ट फर मी, म मेरो म समय पनि बिताउनु पाउँछु नि त, द्याट्स वाइ आई लभ दिस जब। त्यसरी फुर्सदको समय पाउँदाखेरि कसरी समय बिताउनुहुन्छ? सो म चाहिँ आफूले आफूलाई कता कता हुन आँटेको गायक हो कि भन्छु भन्छु मेरो 5 वटा गीत छ अनलाइनमा, युट्युबमा, स्पोटिफाईमा, आइट्युन्समा, अनि अनलाइन प्लेटफर्ममा पनि गीत छ। म टाइम टाइममा तपाईँको यहाँ रेस्टुरेन्टमा मेरो ब्यान्ड पनि छ, हामी पर्फर्म पनि गरिरहेको हुन्छ, गीत गाउनु पनि हुन्छ, लेख्नु पनि हुन्छ। हजुर, तपाईँको अनि मेरो लेख्ने प्रेरणा अगेन सबै घुम्नेबाटै हो। म वर्षमा एउटा गीत निकाल्छु, वर्षभरि घुम्छु त्यसलाई, अनि तपाईँ अकोमोडेट गरेर त्यो बादल, पहाड, फुल, खोला नाला सम्झेर त्यसपछि लेख्न थाल्छु अनि एउटा गीत निकाल्छु। सो 5 वटा गीत छ, त्यही भएर म शीर्षक के छ युट्युबहरूमा? लामा डट मात्र छ क्या, @LAMA छ, फुल स्टप छ। मेरो गीतको एकदमै साथीभाइहरूले मन पराउनु भएको चाहिँ मैले रारामा लेखेको गीत छ एउटा, रारा छेउमा भन्ने, त्यो चाहिँ रारा छेउमै बसेर लेखेको, फेरि छेउ म ठ्याक्कै रारामै थिएँ, यसरी खुट्टा राखेर रा, अनि त्यसपछि साँझको बेला थियो, सूर्यास्त भइरहेको थियो, अनि तपाईँको छाल आउनु थाल्यो सर्लक सर्लक गर्दै, अनि त्यो छाल आएको देखेर, हावाको देखेर, चिसो यो हावाको बहकाव जाडो पो लाउँछ कि क्या हो, कलकल गर्दै बगाने यो छाल बगाइलान्छ कि क्या हो, तर सिन्स वाज भेरी ब्युटिफुल, मन पर्या छ, साह्रै मन पर्या छ, यसरी लेखेको गीत चाहिँ छ। सो यु क्यान फाइन्ड इट अनलाइन, रारा छेउमा, निश्चय नै हामी हेर्नेछौँ। अब तपाईँको अरू रहरहरू के छन्? अब रहर त धेरै छन्, अब सायद रहरको त कोसँग सीमा होला र, होइन नरेनजी? तर अब यसपछि के भन्ने खालको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँको आई रियली वान्ट टु गो टु स्कुल्स एन्ड कलेज एन्ड सेयर माई एक्सपिरियन्स, किनभने तपाईँहरू हाम्रो सबैलाई अवगत छ हाम्रो शिक्षा प्रणाली कस्तो छ भनेर। अफकोर्स इट्स ट्राइन्ट बी बेटर, होइन, तर अगेन अघि मलाई चाहिँ मबाट चाहिँ के गर्न सक्छु भन्ने खालको कुरा पनि ध्यान दिनुपर्ने हुन्छ, आई थिङ्क हामी जस्तो मान्छेले चाहिँ एउटा पोइन्टमा आएपछि। सो म चाहिँ तपाईँको सकेसम्म विद्यालयहरूमा कलेजमा गएर मैले हिमाल चढेको एक्सपिरियन्स चाहिँ सेयर गर्न चाहन्छु, किनभने हाम्रो किताबमा सगरमाथा भनेको संसारको अग्लो चुचुर हो, बास त्यति मात्रै हुन्छ क्या, अनि फोटो हुन्छ एउटा। अब मसँग त उताको भिडियो छ नि त, फोटो छ नि त, क्याम्प वानकै फोटो छ, क्याम्प टूकै फोटो छ, तल भने चाहिँ मान्छेको फदिमामा कसरी गर्छ यस्तो आम भन्ने खालको नै आउँछ होला। सो अब टेक द्याट होल प्याकेज टु स्कुल्स एन्ड सो टु नानीहरू, यस्तो हुन्छ क्याम्प वान, मेबी उहाँहरूले 10 वर्षपछि ट्राभल गर्छ होला, त्यो बेला ए अँ यस्तो हुँदो रहेछ नि भन्ने खालको कुरा आउँछ नि त। सो आई रियली वान्ट टु डु अ स्टोरी टेलिङ एन्ड एक्सपिरियन्स सेयरिङ इन दोज स्कुल्स, उनीहरूलाई पनि एउटा प्रेरणा हुन्छ, मेबी त्यहाँबाट केही धेरै कुरा सिक्न सक्छन्। किताबमा पढेको भन्दा तपाईँको अनुभवले उनीहरूको जीवनमा केही न केही परिवर्तन ल्याउँछ। त्यही भएर म चाहिँ अब त्यहाँ चाहिँ त्यसरी चाहिँ जान खोज्दैछु। अरू कुन हिमाल चढ्ने अब सोच छ? यही नै भनेर छैन, तर यसपालि मैले एउटा कुरा चाहिँ के तपाईँको अनुभव गरेँ भने, मेरो यो 6 वर्षपछिको कुनै हिमाल चढेको हो, सो मैले त्यति लामो ग्याप चाहिँ राख्नु नहुने रहेछ भनेर मलाई फिल भइरहेको छ। तपाईँको त्यो मसल मेमोरी भन्ने पनि एउटा कुरा हुन्छ नि त। सो मैले तपाईँको 6 वर्ष नभएको, तपाईँको मैले 2 वर्ष मेबी 1.5 वर्षमा हिमाल चढिराखेँ भने चाहिँ अलिकति मलाई आफूलाई नै इजी हुनु भन्नु रहेछ भन्ने कुरा चाहिँ मैले फिल गरेँ। कुनै बेला तपाईँ लाउरी बन्न पनि चाहनुहुन्छ? एकदम एकदम 2009 कुरा हो क्या,
लाउरी बन्न नपाएकोमा पछि त छ त्यो बेला थियो, तर अहिले अहिले आइएम भेरी ह्याप्पी, अहिले आइएम भेरी ह्याप्पी, अहिले म धन्न म भएन चाहिँ भन्छु। त्यो बेला समय नै त्यस्तो थियो, एउटा मान्छेको मानव जात हो लोभ भइहाल्छ होइन, अनि लाउरी भन्ने बित्तिकै फर्स्ट थिङ द्याट कम्स इन हेयर इज अ गुड स्यालेरी, अ ह्यान्डसम स्यालेरी, त्यो भयो भने चाहिँ मेरो लाइफ सेट भयो, त्यसपछि मेरो फ्यामिली पनि सेट हुन्छ भन्ने एउटा इच्छा त राम्रै हो, तर भएन। त्यो बेला चाहिँ आई वाज डिभास्टेडेड, बट फर नाउ आइम लाइक थ्याङ्क गड भएन, म थ्याङ्क गड, नभए तपाईँसँग आज यसरी गफका गर्न पाइन्थ्यो यति मिठो गफगफ। अहिले अब त्यो ह्यान्डसम स्यालेरी त यही पर्यटन क्षेत्रबाट कमाइरहनु भयो होला नि, त्यति नहोला तर इट्स गुड फर मी, आइएम भेरी ह्याप्पी विथ वर आइम लर्निङ, एकदमै सन्तुष्ट हुनुहुन्छ? एकदम सन्तुष्ट छु म, रमाइलो कुराकानी भयो तपाईँसँग, अन्त्यमा केही भन्न चाहनुहुन्छ? रिलु वान थ्याङ्क रातो पार्टी फर ह्याभिङ मी, अनि तपाईँको समयको लागि धन्यवाद, यो सँगसँगै तपाईँको मसँग यस क्लाइम्बमा जोडिनु भएको मेरो स्पोन्सरहरू नर्थ फेस बेस्ट क्वालिटी फुड प्रडक्ट, तपाईँको मुसा मसला, अनि तपाईँको मेरो अन्य एकदमै क्लोज सर्कलका साथीहरू होइन, उहाँलाई एकदमै मनबाटै धन्यवाद दिन चाहन्छु, र त्यही हो या थ्याङ्क यू समयको लागि, थ्याङ्क यू सो मच भन्न चाहन्छु। थ्याङ्क यू सर। We'll be right back.